हेलो कामना हेलो आसमा के गर्दैछस्? के गर्नु यतिकै मोबाइल चलायो सुत्यो बस्यो त्यही त हो नि। सुन्न तलबाट पुराहरूलाई फोन गरेको के कुरा? कसैले प्र्याङ्क गरौँ न हामी एउटा। प्र्याङ्क? कसलाई प्र्याङ्क गर्ने? मैले नि त्यही सोचिरहेको थिएँ। त्यही के हाम्रो क्लासको टपर छ त। हाम्रो क्लासको त्यो आर्जित भुडेलाई? त्यसलाई होइन त एक हप्तामा पट्याएर देखा सक्छस् भने। के एक हप्ता होइन, म त्यसलाई 2 दिनमै पटाएर देखाउँछु त हेर न। ल हेरौँला म पनि। ल है त अहिले राखेँ, बाई। ल ल ल बाई। के भन्नुहुन्छ? बाबुको पढाइ त खतरा छ नि। सीमा जिपिए 4 ल्याएको, 11मा A+ छ पढाइमा। खतरा ल्याइहाल्छ अरे बाबुको पढाइ त। अब स्कलरसिपमा निकाले ठिकै छ, नत्र त पैसै तिरेर भने डक्टर त बनाइन्छ यसलाई। एउटा छोरो बनाउनु पर्यो नि त। बन्छ ढुक्क बस्नुहोस्। ल ढुक्क बस्नुहोस्। भन्नु बाबु के भयो? अब सुनिहालिस् होला। अब इज्जतको नि सवाल छ हेर। डक्टर चाहिँ बन्नुपर्छ है यार। डक्टर चाहिँ बन्नु पर्यो, अरू त्यस्तै हो। हुन्छ म गएँ है त बाबा, पढ्नु नि छ। ल पढ है बाबु, पढ। पढाइ अलि पुगेको छैन, पढ। ल ल ल पढ। ल विवेकलाई कल गर्छु। हेलो विवेक, आउन पब्जी हानौँ। मिल्दैन क्या, मिल्दैन। ल कति नै म चाहिँ खेल्छु भने मक्ख परेर होला, मै खेलिदिन्थेँ तिमीसँग। के भन्छौ भनेर मात्र कुरा आयो। ल के भन्ने अब, सन्देशलाई कल गर्छु। यो मान्छे त कस्तो हावा रहेछ यार, जहिले हावामा कल गर्छ रे मान्छे। हेलो, एकछिनपछि कल गर्छु आज तिमीलाई, म एकछिन बिजी छु है। ल एकछिनपछि कल गर्छु। ए ल सन्देश नबिर्सी गर है। ल नबिर्सी गर है त। ल आख्यायिका अर्थात् कथा सबैको फरक हुन्छ। समयसँगै कथा फेरिँदै जान्छ। देख्नुभयो, भनिहाले नि कथा फेरिँदै जान्छ। आज मेरो कथा त्यतै मोडिँदै थियो जहाँ मैले कदापि कल्पेको थिइनँ। आज मेरो कथामा दिन थिएन, रात थिएन, निन्द्रा थिएन, भोक थिएन। कथा यति सुन्दर हुँदै थियो कि कथाका फुलहरूको सुगन्ध नै स्पर्श नै महसुस गरिसकेको थियो। हेलो आर्जित, सुन न, केही भन्नु थियो तिमीलाई? आसमा भन न। हामीले अस्ति जुन कुरा गरिरहेको थियो नि, सिरियसली नलिऊ है। प्र्याङ्क मात्र गरेको थियो तिमीलाई कामना र म मिलेर। होइन किन रिसाउनु, मलाई पहिल्यै थाहा थियो। म नि जिस्केको मात्र हो। होइन रिसाउँदिनँ। ल बाई बाई। मलाई अचम्म लाग्यो कि मेरो कथा पहिल्यै नै कसैले लेखिसकेको रहेछ र म आफ्नै रचित कथामा आफै अभिनय गर्दै रहेछु। आज मेरा कथाका पान्नाहरू त पल्टिएका छैनन्, किनकि कथा फर्किएर जहाँको त्यहीँ आइपुगेको छ। बाबा हजुरलाई केही भन्नु थियो? के लुडो खेल्दैछु म, पछि भन्। यहाँ लास्ट गटे लुडो आउनु न त, म नि खेल्छु नि लुडो, आउनु न। के खेल्छस् हौ बाबुसँग? तेरो साथीहरूसँग खेल्न। के खेल्छस् बाबुसँग नि? हस् ल जा साथीहरूसँग खेल। हुन्छ हस्, म गएँ है त बाबा। हुन्छ। धेरै नखेल्ने फेरि, एक्जाम आइसक्यो, पढ्नु जानु जाने, खेल्छु। पढ्नु त खालि खेल्छु मात्रै छ।
म आफूलाई सम्झाउन खोज्छु कि आखिर साँचो त यही हो, समाज चल्ने कथा त यही नै त हो, तर कथा सधैँ एउटै रहँदैन। सन्देश अर्जित खतरा काण्ड भएछ त, बाफ्रे आसमाले खतरा प्र्याङ्क राख्दै त अय्या म्यासेज त वाइल्ड भाइरल भएको छ। मेरो गल्ती के छ? जहाँबाट केटीले छाड्दा पनि मर्द बनाउनु नि यार, मर्द त्यही रुनुहुन्छ यस्तो कुरामा, त्यति सानो कुरामा रुनी हो, के भयो त? मर्द बना, मर्द रुनुहुन्न। आज मेरो कथामाथि नै प्रश्न चिन्ह उठेको छ। मेरो कथामा म रुन्थे, कराउँथे, डराउँथे, तर आखिरमा साँचो कुरा के रहेछ? छोरा मान्छे हो, रुनुहुन्न, छोरा मान्छे हो, डराउनुहुन्न, छोरा मान्छे, छोरा मान्छे, छोरा मान्छे। जति रोए पनि, कराए पनि, डराए पनि सबै मनभित्रै राख्नुपर्छ। छोरा मान्छेले देखाउनुहुन्न। आकृति भन न। अजित रोको हो कि क्या हो तिमी? होइन रोको छैन, किन रुनु र? आसमाले भनेको कुरा पनि सुने। होइन जाब त्यस्तो कुरामा नि केटा मान्छेहरू चित्त दुखाएर छैन। चित्त नदुखाउ, के भयो भने कल गर न है मलाई। छैन होइन के भने भन्छु नि, छैन। ल बाई, टेक केयर। सोचेको जस्तो, भनेको जस्तो कथा सुनाउन भने त्यति सजिलो छैन, किनकि सुनाइसकेपछि कथा यहाँ कथा रहँदैन। मजाक भन्छ, हाँसो भन्छ। मानिसहरू भन्छन् कि कथा दुई धारे तरवार हो, तर जब कथामा धार नै बाँकी रहँदैन तब लेखक दोधारमा पर्छ कि कथा लेखेर अन्त्य गरौँ कि रेटेर। अब भने मलाई मेरो कथाको पात्रहरू नै मन पर्न छाडिसकेको थियो। अझै कथाको त्यो म भन्ने पात्रदेखि त उरट नै लाग्न थालिसकेको थियो। मेरो कथा दोधारमा अड्कियो। न त कथा अघि बढाउन सके, न त सकाउन। त्यसैले मैले अब मेरो कथा सुनाउने सोचे। बाबा केही भन्नु थियो हजुरलाई? के खालि लुडो खेलेर बेला मात्र आउँछ डिस्टर्ब गर्न, खालि लुडो खेलेर पछि भन्न आइज काम छैन, खालि लुडो खेलेर मात्र डिस्टर्ब गर्छ, पढ्नु छैन। आइएम सरी बाबा। के भयो बाबु तँलाई? के भयो तँलाई? म यो सक्दिनँ, म कमजोर छु। मलाई छ नि बाबा, मलाई डर लाग्छ। मलाई छ नि, मलाई रुन मन लाग्छ। मलाई म बलियो म डक्टर बन्न सक्दिनँ। आइएम सरी। आइज लुडो खेल्नु आइज। मैले कथाको सुरुमै भनेको थिएँ, सायद कथाको रूपहरू अप्रत्याशित हुन्छन्। कथा कहाँबाट कसरी कहिले मोडिन्छ कसैलाई थाहा हुँदैन। कतिपल्ट त कथा आफै पनि मोडिँदैन, मोड्नुपर्छ। धेरै कुरा हुन्छन् कथामा, चाहँदै छोड्नुपर्छ। सक्छु खेल्न यो उमेरमा? सकिन्छ र? आउन सकिन्छ क्या, जसले पनि सक्छ, सिकाइहाल्छु नि म। ल पब्जी आइज। हामी सबैले सधैँ जसो गर्ने एउटा मुख्य गल्ती, हामी अरूको कथा सुन्न कहिले चाहँदैनौँ। अनुरोध छ, एकपल्ट त सुन्नुहोस्, रमाइलो लाग्छ। तँलाई कुन केटीले छोड्यो भन्दै थिइस्? मेरो साथीको छोरी छ, मिलाइदिउँ?
आवा जे पनि के यसै गएँ म। कहिलेकाहीँ हामीलाई आफ्नै कथा मन पर्दैन, तर के थाहा हजुरको कथा अरूलाई मन पर्छ कि? त्यसैले आफ्नो कथा सधैँ मनभित्रै नराख्नुहोस्, सुनाउनुहोस्। के थाहा हजुरको कथा अरूको प्यारो बन्छ कि? अरूलाई हजुरको कथा मन नपरे पनि त के भयो त, पान्ना पल्टाउनुहोस्, नयाँ पान्नाबाट नयाँ कथाको सुरुवात गर्नुहोस्। र एउटा कुरा हामी सबैले बुझ्नुपर्छ, कथा लेख्दा पनि विभिन्न बाधा अड्चन आउँछन्। कहिले कपी सकिन्छ, कहिले कलममा मसी, कहिले शब्द गलत भएर काटेर सुधार्नुपर्छ। जीवन पनि त यही नै त हो। सकिन्छ त काटेर गल्तीलाई सुधार्नुहोस्, सकिँदैन त पान्ना पल्टाउनुहोस्, नयाँ कथाको सुरुवात गर्नुहोस्। किनकि भनिहाले नि कथा मोड पछि फेरिँदै जान्छ। यो मेरो कथा, अहम मम आख्यायिका।